एभ्रिवान, कस्तो हुनुहुन्छ? होप तपाईहरु सबै ठिकै होला। म पनि ठिकै छु। इट्स टाइम टु ह्याभ ब्रेकफास्ट। आज चाहिँ मैले सिम्पल वेमा फ्राइड राइस, इट्स नट सिम्पल वे, चिकन फ्राइड राइस बनाइदिएको छु। अन्तखेरि इस फ्राइड मोमो छ, अचार, चिया सानो मगमा खाएको नि, स्टिलको मगमा। What a combination है, त्यसको चिया हो यो। तर अब लास्टमा चिया खानुपर्छ। हेर्नुहोस् है, म ट्राई गर्छु। आई ट्राई माई मोमो चाउमिन, चिकन चाउमिन मिठो भएछ। चिकन मिन्स ल्याएको थिएँ किमा, अनि त्यसलाई चाहिँ मैले मजाले अलिकति भेजीहरू हालेर फ्राइड राइस, दामी भएछ। तपाईँहरूले सबले दामी दामी भन्छ यो मोमो, फ्राइड मोमो अचारमा डिप गरेर मिठो भएछ। तपाईँहरू पनि बनाएर खानुहोस् ल है। थ्याङ्क यू फर वाचिङ माई भिडियो। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। थ्याङ्क यू सो मच। हेभ अ ग्रेट डे।